अनफर्चुनेटली उसको फेट हो कि ऊ लड्यो है, लडेको देख्दाखेरि चाहिँ उसको टाउको ठोकिँदाखेरि चाहिँ ऊ अनकन्सियस हुँदाखेरि चाहिँ त्यो अचानक मलाई थ्रेटनिङ मेसेज आयो, किनभने म इनोसेन्ट नै छु, मलाई डर पनि छैन, के हुन्छ भनेर म बस्यो। नाइट भिडियो हेज विथ मी नाउ जस्ट वेट एन्ड सी इन युट्युब भनेर चाहिँ यस्तो परेको स्माइली र यस्तो यस्तो के अरे पाउट गरेको स्माइली है पठाएको छ है। इभन पुलिसलाई पनि कल गरेँ, किनभने पुलिसलाई कल चाहिँ किन गरेँ भन्दाखेरि अब बिटको पुलिसहरूलाई हामीले इन्फर्म गरेको राम्रो, किन टाउको चोट लागेर हस्पिटल लगेछ है। अब प्यागुरुङ खोज्नुहुने उहाँकै साथीहरू तिनजना हुनुहुन्थ्यो र उहाँहरू तिनजना चाहिँ एकअर्कालाई तानातान गरेर एकजनालाई चाहिँ स्पेसली प्रमोदलाई चाहिँ जुम जानुपर्छ भन्ने फोर्स गर्दै थियो हजुर भन्ने, मलाई एकजनाको फोन दिनुहोस् भनेर मैले फोन लिएँ अनि त्यो पछि उहाँहरूलाई मैले मुनिको बाटोबाट पठाइदिएँ किनभने सटर क्लोज थियो अनि मुनिको बाटोबाट जानुहोस् ल भनेर पठाइदिएँ। त्यो नमस्ते, मेरो नाम केशव ठटाल, म क्रसरोड क्याफे एन्ड लज नाम्चीको ओनर हो र आज म प्रेस रेकर्डिङ गर्दैछु है। यो चाहिँ कसैको दबाउमा आएर या त कसैले भन्नु लगाएर भनेको कुरा होइन है, यो चाहिँ मैले आफ्नो सेल्फ क्लेरिफिकेसन र आफ्नो एउटा सेल्फ रेस्पेक्टलाई अलिकति प्रोटेक्ट गर्नुलाई अनि धेरैवटा कुरा मलाई पनि भन्नु मन परेको छ र म यसरी बाध्य भएर आउनु परेको छ है। र फर्स्टली चाहिँ के भन्न चाहन्छु भने स्टेटमेन्ट चाहिँ म यहाँनिर फुल फर्स्टदेखि लास्टसम्म भन्नु चाहदिनँ किनभने मेरो आजभन्दा त्यो इन्सिडेन्टको नेक्स्ट डे 28 अथवा 29 आई डोन्ट रिमेम्बर एक्ज्याक्ट डेट, तर एउटा नर्थ इस्ट वेबसाइटले मेरो भिडियो जुन चाहिँ रेकर्डिङ गरेको भाइरल भइ सकेको छ त्यसमा मैले अलमोस्ट डिटेल्स भनेकै छु है। र अरू इम्पोर्टेन्ट कुराहरू जति पनि थियो भन्नुपर्ने त्यो मैले पुलिसलाई आजसम्म जति इन्टरोगेसन स्टेटमेन्ट्सहरू भएको छ इन बिफोर द ल मैले भनि नै सकेको छु र आई डोन्ट थिङ्क इट्स भेरी इम्पोर्टेन्ट कि सबै डिटेल्समा जान्छु। मेनली चाहिँ मलाई फर्स्टली चाहिँ म त्यो जुन चाहिँ बाहिर भएको इन्सिडेन्ट मैले देखेको थिएँ म त्यो चाहिँ अलिकति म भन्न चाहन्छु। फर्स्टली जब अब टाइम भइसकेको थियो बन्द गर्ने त्यति बेला अब सबैलाई मैले बिलहरू मागेकै हो है, पेमेन्ट गर्नेले गर्यो र उहाँ जुन चाहिँ दुईजना बहिनीहरू हुनुहुन्थ्यो उनीहरूको साथीहरूसँगै हुनुहुन्थ्यो है र उनीहरूलाई चाहिँ मैले अगाडिदेखि अब यसो हेर्दै सानो देखेर चाहिँ छिटो गर्नुहोस् छिटो जानुहोस् भन्दाखेरि उहाँहरूले पैसाको कुरा गर्दा चाहिँ एकछिनबाट हाम्रो एकजना दाजुले अथवा आज्ञाले पैसा लिएर आउनुहुँदैछ भन्ने कुराहरू गर्नुभयो अन्त मैले चाहिँ त्यतिकै अलिकति उहाँहरूलाई अब त्यस्तो बेसी टाइम दिनु पाइनँ किनभने मान्छे भिड थियो र त्यसले गर्दा उहाँहरूलाई मैले अब अलिकति इग्नोर गरेँ जस्तो गरेर अरूलाई चाहिँ सबैलाई मैले निकाल्ने प्रयासमा गरेर म निकालेँ पनि है। अनि बाहिर निकालेपछि चाहिँ अब त्यहाँ जाने मान्छेहरू जाँदै नै थियो है, अलमोस्ट क्लियर हुँदै थियो अनि मेरो काम चाहिँ सटर बन्द गर्ने थियो किनभने सटर बन्द गरेन भनेदेखि चाहिँ अब मान्छे फेरि भित्र पस्छ पानी परिरहेको थियो है, अर्को मान्छेहरू आउँछ, त्यही भएर चाहिँ मैले सटर चाहिँ इमिडिएटली डाउन गरेँ र त्यति बेला मसँग मेरो स्टाफहरू पनि थियो, मेरो जम्मा स्टाफ चाहिँ तिनजना छ र अब तिनजना छ अनि म बाहिर चाहिँ सटरको त्यहाँ उभिएर बसिरहेको थिएँ। त्यति बेला अब मैले त्यहाँ देख्दाखेरि चाहिँ तिनजना केटाहरू थियो, पदम गुरुङ खोज्नुहुने उहाँकै साथीहरू तिनजना हुनुहुन्थ्यो र उहाँहरू तिनजना चाहिँ एकअर्कालाई तानातान गरेर एकजनालाई चाहिँ स्पेसली प्रमोदलाई चाहिँ जुम जानुपर्छ भन्ने फोर्स गर्दै थियो। अनि अब खासमा भन्नु पऱ्यो भने त सटर बन्द गरेर भित्र आफ्नो कामहरू गर्नु पनि सक्थेँ होइन, मेरो आफ्नो हिसाब किताब बन्द गर्ने काम गर्नु सक्थेँ, तर पनि म बाहिर गएर सटर बन्द गरेर बाहिर किन उभिएँ भन्दाखेरि चाहिँ अब कतिजना अब होइन सटरमा लाति कुहाउँछ बा त्यो प्रमोद अलिकति अब अन अब माथिको थियो है, बा जबरजस्ती सटरतिर लातहरू हिर्काउँछ कि कराउँछ कि भन्ने एउटा उहिले मात्रै म बाहिर उभिएको थिएँ, तर उहाँसँग मेरो त्यस्तो झगडा फिजिकल केही थिएन है, मैले उहाँलाई केही भनेको पनि थिइनँ, अनिलले उहाँलाई चाहिँ घरिन् भनेर तान्दा अनफर्चुनेटली उसको फेट हो कि ऊ लड्यो है, लडेको देख्दाखेरि चाहिँ उसको टाउको ठोकिँदाखेरि चाहिँ ऊ अनकन्सियस हुँदाखेरि चाहिँ अब एज अ कन्सर्न ओनर है अनि सिटिजन भएर चाहिँ मैले एउटा हेल्पको तौरमा चाहिँ त्यहाँनिर गएर मैले इमिडिएटली एउटा गाडीमा गएर चाहिँ एउटा रातो गाडी राखेको थियो अपोजिटमा है, कसको गाडी हो के गाडी मलाई केही थाहा थिएन है, मैले जस्ट अब इन द इन्स्ट्यान्डमै मैले गएर चाहिँ नक गरेँ अनि नगरेर चाहिँ दैलो खोल्यो, दैलो सेकेन्ड डोर खोल्दाखेरि चाहिँ एकजना अङ्कल बस्नु भएको थियो, अगाडि चाहिँ एकजना दाजु हुनुहुन्थ्यो अन्त यसो हेर्दा चाहिँ ड्राइभर चाहिँ चिनेकै रहेछ, कृष्ण दाजु हुनुहुँदो रहेछ है। अब उहाँलाई म पर्सनली त्यस्तो राधो चिन्दिनँ तर उहाँको ग्यारेजमा कोही बेला मेरो अब बाइकहरू लिएर जान्छु होइन, अन्त ए दाजु हुनुहुँदो रहेछ काइन्डली यस्तो यस्तो भयो लगिदिनुहोस् न भन्दा चाहिँ फर्स्टमा चाहिँ मानेको थिएन है, अन्त मैले रिक्वेस्ट गर्दा गर्दाखेरि चाहिँ अब जे पनि हुनसक्छ लडिरहेको छ टाउकोमा चोट लागेको छ भन्दाखेरि चाहिँ सेकेन्डमा बस्नु भएको दाजुलाई पनि उहाँले निस्किदिनु भयो है, अनि गाडीमा उनीहरू जानुभयो अनि गएपछि चाहिँ म सिधै मुनि आएँ, त्यहाँदेखि म मुनिबाट पस्नुभन्दा अगाडि चाहिँ मैले इभन पुलिसलाई पनि कल गरेँ किनभने
पुलिसलाई कल चाहिँ किन गऱ्यो भन्दाखेरि अब बिटको पुलिसहरूलाई हामीले अब इन्फर्म गरेको राम्रो, किन टाउको चोट लागेर हस्पिटल लगेछ है, अब पेट्रोलले पनि थाहा पाओस् भन्ने मेरो एउटा कोर्टेसीले गर्दा मैले फोन गरेँ, अन्त फोन उठाउनु भएन अनि म सिधै भित्र आएँ। भित्र आएर चाहिँ म माथि हुँदा दुईजना बहिनीहरू थियो है, अहिले नाम थाहा हुँदा चाहिँ त्रिसिता र जेनिफर रहेछ, उनीहरू थियो भित्रै थियो। अनि उहाँहरूलाई मैले अब ढिलो भइसकेछ बहिनी, तपाईँहरू पनि जानुहोस् भनेर भने, अनि उहाँहरूले चाहिँ आगे आउँदैछ भन्दैछ, होइन आगे अब जहिले आउँछ तपाईँहरू यसो गर्नुहोस्, तपाईँको फोन छ भने तपाईँहरूको फोन हो भने हजुर भने मलाई एकजनाको फोन दिनुहोस् भनेर मैले फोन लिएँ। अनि त्यही पछि उहाँहरूलाई मैले मुनिको बाटोबाट पठाइदिएँ, किनभने सटर क्लोज थियो अनि मुनिको बाटोबाट जानुहोस् ल भनेर पठाइदिएँ, त्यो पछि सटर लक गऱ्यो है। सो त्यति नै भएको त्यो खासमा चाहिँ इन्सिडेन्ट अब बाहिरको चाहिँ है, र मैले त्यति नै देखेँ र त्यति नै हेल्प गरेँ, त्यो पछि मैले फलोअप पनि गरिनँ कहाँ उनीहरू है, त्यति नै हो म भित्र आएर बसेँ है। अनि र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने, अब जुन चाहिँ अडियो क्लिप भाइरल भएको थियो है, त्यो भाइरल हुनुभन्दा अगाडि 5 तारिकको दिन होला सायद, 5 तारिक नै हो, त्यति बेला अब पुरा ऱ्यालीहरू निस्किने अनि पुरा अब जुलुसहरू त्यस समयमा त्यस्तो थियो है। अनि म पनि घरबाट निस्केको थिइनँ र अब त्यो के अरे 5 तारिकको दिन चाहिँ म नर्मली त्यही भिडियोहरू हेर्दै घरमै बसिरहेको थिएँ। अनि अचानक चाहिँ 5:55 एक्ज्याक्टली टाइम भन्नुपर्दाखेरि चाहिँ एउटा मलाई अचानक के अरे वाट्सएपमा अननोन नम्बरबाट मेसेज आयो, अनि जसमा चाहिँ मलाई अब क्रसरोडको होटल हो ओनर हो भनेर सोद्धाखेरि चाहिँ मैले हजुर हो भने, अनि त्यहाँदेखि चाहिँ राम्ररी नै रेस्पोन्ड गरेको थिएँ मैले। त्यहाँदेखि चाहिँ अचानक मलाई थ्रेटनिङ मेसेज आयो, त्यति बेला त भाइरल अडियो क्लिप भाइरल पनि भएको थिएन, केही भएको थिएन, अनि खालि त्यो थानामा चाहिँ अब त्यो के अरे मान्छेहरूले भन्नु चाहिँ भन्दै थियो कि अब के सबको चाहिँ त्यो अडियो क्लिपको कुनै के भनेर मैले अलिअलि लाइभमा सुनेको थिएँ, तर मैले त्यस्तो ध्यान दिएको थिइनँ है, किनभने म इनोसेन्ट नै छु, मलाई डर पनि छैन के हुन्छ भनेर म बसिरहेको थिएँ। र 5 तारिक चाहिँ मलाई यसरी धम्की आयो, र त्यही धम्की चाहिँ के प्रकारको थियो भन्दाखेरि चाहिँ डाइरेक्टली मलाई सोध्यो है को हो के हो, अनि त्यो पछि चाहिँ डाइरेक्टली यो मेसेज आएको छ है, 9002143325 यो नम्बरबाट चाहिँ युर ओनर अल्सो इन्भल्भ यस्तो यस्तो, अन्त नाइट भिडियो हेज विथ मी नाउ जस्ट वेट एन्ड सी इन युट्युब भनेर चाहिँ यस्तो परेको स्माइली र यस्तो यस्तो के अरे पाउट गरेको स्माइली है पठाएको छ है, यहाँ तपाईँले देख्नु सक्नुहुन्छ है यहाँनिर छ। यो चाहिँ मैले थानामा त्यति नै बेला आफ्टर 15 मिनट्स विदिन 15 मिनट्स चाहिँ गएर अब स्क्रिनसट गरेकै उयसमा जिडी लेखेर पनि मैले बुझाएको छु थानामा है फर माई सेफ्टी। अनि मैले अब यो त मलाई अब एक प्रकार कन्फ्युजन पनि भयो, किनभने अब कस्तो खालको भिडियोको कुरा गरेको के हो मलाई केही याद भएन, र मैले चाहिँ मेरो सेफ्टीको लागि मैले सिधै उयो गरेर जिडी गरेको हो। र त्यसको भोलिपल्ट चाहिँ अब 6th चाहिँ यो भाइरल अडियो क्लिप भाइरल भयो है, र त्यो भाइरल गर्ने जुन चाहिँ मिडिया छ उहाँलाई पनि अब को हो के हो जति सक्दो मेरो इन्फर्मेसनमा छ मैले राखेको छु, तर उहाँलाई पनि म कन्डेम गर्न चाहन्छु यो कुरा चाहिँ, किनभने एउटा जब पुलिसले भनिसकेको थियो त्यहाँ थानामा 5 तारिक कि अडियो क्लिप चाहिँ अब के अरे टेस्टिफाई हुँदैछ है, त्यो एक्जामिन हुँदैछ भन्ने कुरा हुँदै गर्दा चाहिँ त्यो एक्जामिन भएर टेस्टिफाई भएर रिजल्ट नआउनुभन्दा अगाडि नै चाहिँ त्यो भाइरल गर्ने उनीहरूलाई कसले अधिकार दियो? आई डोन्ट थिङ्क सो कसैको यस्तो ठुलो केसमा मेरो नाम डाइरेक्टली लगाएको एलिगेसन चाहिँ विदाउट एनी प्रुफ चाहिँ यसरी भाइरल गराउने उनीहरूको के अधिकार थियो है, त्यो पनि म कन्डेम गर्न चाहन्छु। र त्यो भयो है, त्यो पछि अब धेरैवटा कुरा भयो है, मलाई अब प्रेसर भयो, मेन्टली प्रेसर कति भयो है, अब यो कुराले उनीहरूले त्यस्तो त्यस्तो भन्दैछ अडियो क्लिपमा, अब मेरा धेरैवटा फोनहरू आयो आफ्नो मान्छेहरूकोबाट है, अन्त त्यो हुँदाखेरि चाहिँ अब त्यो हुनु त मैले त्यति बेला पनि प्रेस कन्फरेन्स गर्नु जरुरी थियो होइन, गर्नै पर्ने थियो त्यति बेला त झन् मलाई यति साह्रो जरुरी थियो गर्नुपर्ने, तर आई ट्रस्टेड माइसेल्फ है, अनि म आफूमाथि कन्फिडेन्ट थिएँ कि मैले कुनै प्रकारको कसैलाई त्यस्तो डरलाग्दो पाराले केही गरेको थिइनँ भनेर मलाई आफू म क्लियर थिएँ, त्यसले गर्दा म चुपो लागेर ल एन्ड अर्डर र जति इन्भेस्टिगेसन टिमलाई आई ट्रस्टेड देम, र त्यसको अब छिटै नै त्यसको एक्जामिनेसन पनि भइहाल्यो है। अब अनि एक्जामिनेसनको कुरामा चाहिँ म के भन्न चाहन्छु भने अब जुन चाहिँ यो प्रेस नोट जुन चाहिँ पुलिसले दिएको छ है, त्यसमा तपाईँहरूलाई थाहा छ को कोलाई को को बोलाएको थियो एक्ज्याक्टली है, त्यो एक्जामिनेसन गर्दा स्मार्ट सिटीको कन्ट्रोल रुममा को बोलाएको थियो तपाईँहरू एज अ पब्लिक, तपाईँहरूलाई पनि याद छ यो कुरा है, र मलाई पनि याद छ को आएको थियो त्यहाँनिर म बाहेक चाहिँ जतिजना डाउटफुल थियो विथ द्याट अडियो रिगार्डिङ द्याट अडियो क्लिप सबै नै आएको थियो जहाँसम्म मलाई लाग्छ है, र त्यसमा को मलाई थाहा भएको मान्छेहरू चाहिँ फर्स्टली चाहिँ
त्यही दुईजना तिनजना बहिनीहरू हो, अनि पदम गुरुङ डिसिस्ट उहाँको फ्यामिलीहरू हुनुहुन्छ, अनि एसआइटी टिम हुनुहुन्छ, त्यसको बादमा एडभोकेट पिनासा हुनुहुन्छ है, अनि उहाँको नाम पनि लिएको थियो, र सिडब्ल्युसी मेम्बर्सहरू पनि उहाँहरू सबैजना एउटा अथोरिटी भएको मान्छे, डाउटफुल भएको मान्छे, डिसिस्टको फ्यामिली एलिगेसन लाउने सबैजना बसेर त्यो कन्ट्रोल रुममा बसेर है चाहिँ अब भेरिफाई गरेको रहेछ र प्रेस नोटमा पनि भनेको छ। मतलब प्रेस नोटमा आउनुको मतलब चाहिँ के हो भनेदेखि चाहिँ उनीहरू जतिजना डाउटफुल थियो सबैजना बसेर टेबल टक गरेर भेरिफाई गरेर एग्रिड भएर एउटा एग्रिमेन्टमा आएर प्रथम गुरुङको फ्यामिलीलाई पनि कन्सल्ट गरेर सबै कुरा फाइनलाइज गरेर भने चाहिँ प्रेस नोट निकालेको हो नि त है। सो त्यो पछि चाहिँ मैले पनि एउटा रिलिफ पाएको जस्तो भयो, अँ ठिकै हो किनभने ट्रुथ त यही हो होइन। अब मेरो त उहाँ चाहिँ अब प्रमोदसँग पनि झगडा भएको छ भन्नुभएको छ एक्चुअलमा, तर त्यहाँ अब के पाराले उहाँहरूले हेर्नुभयो, तर मेरो एक्ज्याक्टली भन्नु भने चाहिँ मेरो स्टेटमेन्ट 27-28 नै मेरो यही नै छ कि मेरो झगडा चाहिँ इभन प्रमोदसँग पनि भएको चाहिँ होइन हो। अनि प्रमोदलाई पनि याद छ यो कुरा, उहाँको साथीलाई पनि याद छ, मैले कसैलाई हात लगाएकै छुइनँ है, तर अब त्यहाँ डिसिज थिएन भन्ने कुराहरू क्लियरिफाई भएको हो है। र अब त्यस विषय त अब मैले पनि प्रेस कन्फरेन्स गर्ने कुरा आएन, किन म हाउडेमा उयो हुनु भनेर म चुप लागेर नै बसिरहेको थिएँ अहिलेसम्म है। अब हाम्रो सरकारले पनि उहाँहरूले अब मरममा गएर सिधै भन्नुभयो कि के अरे अब जुडिसियल इन्क्वायरी गर्छु भनेर उहाँहरूले सपोर्ट गर्नुभएको रहेछ है। इभन ह्युमन राइटदेखि सबैजना कस्तो कस्तो अब ठुल्ठुलो मान्छेहरू आयो है। मैले पनि त्यही सोचेँ कि आओस् गरोस् राम्रो हो, जस्टिस पाउनुपर्छ पदमले भनेर नै बसिरहेको थिएँ है। तर आजको दिनमा तपाईँले हेर्नुहोस् है, अब म एउटा घरमा बसिरहेको छु है, र अब अचानक फेरि अब यो भिडियो जुन चाहिँ हिजो अस्ति बहिनीहरू तिनजनै अब अगाडि आएर जुन चाहिँ भिडियो भाइरल भयो है, यो भिडियो आउँदाखेरि चाहिँ अब सिधै भन्नु भने चाहिँ मलाई रिस उठ्यो अब होइन। अब रिस पनि अब हुन्छ नि, अब कसैसँग त मेरो रिस छैन होइन, अहिलेसम्म जतिजनाले पनि खोजिनीति गर्नुहुन्छ उहाँहरूको द्याट इज देयर राइट होइन, उहाँले गर्नु पनि पर्छ है। बट अब बहिनीहरूलाई त याद छ नि के भएको थियो के भएको थिएन होइन, अब उहाँहरूले देखेको कुरा त्यो प्रुफ भइसकेपछि चाहिँ फेरि त्यो कुरालाई भिडियोमा आएर होइन मैले नै केशव दाले नै हिर्काएको पदम नै थियो भन्नु चाहिँ यो चाहिँ एउटा पब्लिक हेट्रेड क्रिएट गर्नु खोजेको जस्तो लाग्नु थाल्यो अब मलाई चाहिँ। यो चाहिँ मलाई पर्सनली उनीहरूले डिफेम गरेर है मलाई बदनाम गरेर जबरजस्ती दे आर ट्राइङ टु प्रुभ मी एज अ मर्डरर है। यो चाहिँ एकदम 100% गलत हो है। यो चाहिँ म मान्दै मान्दिनँ, कदापि मान्दिनँ, किनभने मैले त्यस्तो काम गरेकै छुइनँ। र अर्को कुरा चाहिँ मलाई पब्लिकले हेट्रेड उहाँहरूले गर्नु खोज्दा खोज्दै त्यो भिडियो हाल्नुको मतलब चाहिँ दे आर गोइङ अगेन्स्ट द जस्टिस है। पदम गुरुङलाई जस्तो जिरोना जतिजना स्टेक होल्डर्सहरू छ, जस्तै एसआइटी टिम भयो, एडभोकेट म्याम भयो है, सिडब्ल्युसी मेम्बर्स भयो, अन्त सिडब्ल्युसी मेम्बर्स भयो, त्यहाँदेखि के भन्छ इभन पदम गुरुङको फ्यामिली भयो है, अन्त उहाँहरूको एग्रिमेन्टलाई उनीहरूले डिसएग्री गरेको जस्तो भयो नि यो त। अन्त उनीहरूले एग्रिमेन्ट गरेर लु ठिकै हो यो बहिनीहरूले भनेको त मिलेन भनेर एग्री गरेर नि त्यो प्रेस नोट निकालिएको हो नि त भन्नु मतलब चाहिँ उनीहरूले फेरि यो भिडियो हाल्नु मतलब सी इज नट ट्राइङ टु अपोज मी, मलाई मात्रै त्यो उयो एक्युज देखाउनु खोजेको होइन, उनीहरूले त्यो पाँचैजना मान्छेलाई अथोरिटीलाई डिसएग्री गर्नु प्रुभ गर्दैछ नि यहाँ त। त्यो त अभियसली सबैको अगेन्स्टमा गएको जस्तो भयो नि यो त। अन्त उहाँहरू त प्रोफेसनल फोर्स हो, उनीहरू सबैजना विटनेसहरू राखेर भेरिफाई गरेर निकालेको कुरा चाहिँ उनीहरूले उनीहरूकै सही हो भन्नु त यो चाहिँ गलत हो है। म यो चिज चाहिँ एकदमै कन्डेम गर्न चाहन्छु। र अर्को कुरा चाहिँ के छ भनेदेखि अब यो जुन चाहिँ अब निकालिएको छ अब यो है, यो चाहिँ अब पब्लिकमा मेरो नाम यति बेसी अब उयो भइसकेको छ है, मैले नाम नकमाइकन मेरो नाम बदनाम भएको छ है। म एउटा यङ एन्टरप्रिनर हो है, जसले चाहिँ एउटा लोन लिएर दुःख गरेर होटल चलाएर दुःख सुखमा अब है अब घर चलाइरहेको छु, आफ्नो जिन्दगी चलाइरहेको मान्छेलाई चाहिँ अब जसले चाहिँ त्यस्तो काम गरेकै छैन, अब सिक्किमभरि अब इभन बङ्गालदेखि है नेसनल न्युजसम्म पुगिसक्यो मेरो नाम चाहिँ। अनि यो अब यो हुनु कारण चाहिँ अब नेसनल लेभलमा पुग्यो भन्दामा त्यो के छ, तर मलाई यो सोसाइटीमा बस्नु सफोकेट, उनीहरूलाई सफोकेट भयो भने चाहिँ सफोकेट त मलाई भइरहेछ नि। मेरो नाम कहिलेदेखि चाहिँ यहाँनिर चलेको, मलाई कस्तो कस्तो कल्सहरू आयो, कस्तो कस्तो थ्रेटनिङ पब्लिक मेसेजहरू कमेन्ट्सहरू छ है, मलाई सफोकेट मलाई भइरहेको छ यहाँनिर है। र मेन्टली मलाई यति साह्रो हेरेस भएको छ है, के भन्छ म अब घरदेखि एउटा दुध किन्न जानु पनि बाहिर सोच्नुपर्छ डर जस्तो, मान्छेले के ढुङ्गाले पो हिर्काउँछ कि है, कसैले गाडीले पो हिर्काउँछ कि भन्ने डर भइसकिसक्यो। मेरो फ्यामिलीमा मम ड्याड र मेरो वाइफ छ है, अरू त त्यस्तो कोही छैन पनि। अन्त अब उनीहरू पनि बाहिर जानुपर्छ होइन,
यो अब मम्मी पापा पनि रिटायर्ड छ, उनीहरू कोही कोहीलाई बाहिर जान्छ, उनीहरूलाई पनि उनीहरूको इज्जतमा पनि धक्का लागेको छ। उनीहरू एउटा रिटायर्ड एम्प्लोइ हो, यत्रो है इज्जतले उयो गरेको, तर उनीहरूलाई पनि एउटा धक्का लाग्छ नि। अन्त अब मेरो वाइफ अके एउटा के अरे अब के अरे हाउस वाइफ हो, उसलाई पनि सब्जी गर्नु जानु पर्ला। धेरैवटा प्रकारले हामीलाई इन्सेक्युर भइरहेछ, मेन्टली हेरेस भइरहेछ। फेसबुक त अब खोल्नु खोल्यो कि त अब हेट कमेन्ट्स है दुनियाँभरको पढ्दा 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 अब एकदमै हामी त अब खानु सुत्नु एकदमै हाम्रो हेरेस भइसकेको छ। र मेन्टली मात्रै होइन फिजिकली पनि फिनेन्सियली पनि ड्रेन भइरहेको छु, मेरो महिनाभरिको कमाइ बन्द भइरहेछ, होइन लोन तिर्नुपर्ने छ। सो धेरैवटा कुरा मलाई स्ट्रेस भएको छ। र अब यो मिडियाको थ्रु चाहिँ म के भन्न चाहन्छु भने चाहिँ उनीहरूले सोच्नु पर्थ्यो मेरो नाम जबसम्म प्रुभ नभएको छैन, होइन अब मैले गल्ती नै गरेको भने त त्यो अर्कै कुरा हो नि त, तर जबरजस्ती यसरी थोपिँदा त म पनि मान्दिनँ नि, होइन। र अर्को कुरा चाहिँ के छ भने म चाहिँ सेफ एकदमै फिल गरेको छुइनँ, र आजदेखि उता आजसम्म त म आफ्नो है छुपाएर आफूलाई हुन्छ नि अब डरसरी गल्ती नगरेर पनि म अब बसिरहेको छु, तर भोलिदिनु आई क्यानट स्टे, म त जिन्दगीभर यसरी लुकेर त कहिलेसम्म बस्नु गल्ती नगरी चाहिँ। म भोलि त बाहिर जानुपर्छ नि, म बाहिर सब्जी किन्नु जानुपर्छ, घुम्नु जानुपर्छ, खानुपर्छ, होइन केही न केही गरी खानुपर्छ। अनि म बाहिर जाँदाखेरि चाहिँ अब धेरैवटा इन्डिभिजुअल धेरैवटा ग्रुप्स धेरै म कसैको नाम लिनु चाहदिनँ इन्डिभिजुअली है, तर देयर आर पिपल हु आर अगेन्स्ट मी जसले चाहिँ बहिनीहरूलाई नै ट्रस्ट गरिरहेछ है, अनि म नै हो भन्ने खालको मान्छे जसले पनि भइरहेछ उहाँहरूले मलाई बाटो कसैले पनि यदि बाटोमा मलाई एट्याक गर्यो भने है र मेरो फ्यामिलीलाई एट्याक गरेँ, मेरो घरमा ढुङ्गाले ऐनाहरू फुटाइदियो भने है, या त कसै मेरो फ्यामिली मेम्बरलाई धम्की धमाज दिएर यस्तो ब्ल्याकमेल गरेरहरू गऱ्यो भने यसको जिम्मेवारी चाहिँ कसले लिन्छ? अब म पनि ह्युमन राइट्सकोमा जान्छु बिकज आइएम अल्सो ह्युमन है, एउटा के अरे अब जस्टिसको नाममा चाहिँ त्यो इनोसेन्टलाई जबरजस्ती यहाँनिर अगाडि म भइरहेको छु है, र मेरो सेफ्टी चाहिँ कसले दिन्छ है? म त बारम्बार यसरी अब के अरे थाना जाँदै यहाँनिर जिडी गर्दै आउँदै लुक्दै जिडी गर्दै आउँदै कति जिडी थुप्रिसकेको छ मेरो है, यहाँनिर तपाईँले जिडी मात्रै हेर्नुहोस् कतिवटा गरेको छु, हरेक चिजको सेफ्टी गर्नु चाहिँ मैले जिडी गरेको छु है। र अब के भन्छ मलाई कसैले केही गरिहाल्यो भने यसको जिम्मेवारी कसले लिन्छ? अब पुलिस प्रशासनले त भन्नुहुन्छ नि घरबाट ननिस्किनु भाइ तपाईँलाई सेफ छैन केही भयो भने फोन गर्नु है भन्ने हुन्छ, अब उहाँहरूले पनि एउटा जिडी गरेको हिसाबले प्रोटेक्सन त दिँदैछ, बट अब हुनसक्छ नि होइन अब जे पनि भयो भने चाहिँ त्यहाँदेखि चाहिँ अब पुलिसलाई फोन गर्नु पनि भएन भने चाहिँ त्यसको जिम्मेवारी कसले लिन्छ? म चाहिँ सिधै भन्छु यो बहिनीहरूले चाहिँ दे हेभ टु टेक रेस्पोन्सिबिलिटी सिधै हो, किन मेरो नाम लगाएको छौ तिमीहरूले होइन, मैले पदमलाई हिर्काएर नक्कलले नक्कल भन्ने चिज मैले जिन्दगीमा युज पनि गरेको छुइनँ, गर्नु पनि नपरोस् हो, मैले कसैलाई हिर्काएको पनि छुइनँ त्यसरी होइन। अन्त पदम वाज आई थिङ्क नाइस गाई, त्यो दिन नै भेटेको मैले, त्यो दिनभन्दा अगाडि मैले पदम र उसको साथीहरू कुनै पनि सिनेरियोमा या त कहीँ सोसियलाइज गर्दा कहीँ भेटेको पनि छुइनँ, इभन फेसबुकमा धेरै एड छैन है, उहाँहरूलाई मैले कहिले देखेको पनि छुइनँ, त्यही दिन मात्रै देखेको, न मेरो रिस छ न मेरो यो बहिनीहरूसँग केही रिस छ राख्छ है, मलाई कसैसँग केही छैन, म एउटा बिजनेसम्यान हो आफ्नो धुनमा बस्ने मान्छे हो। र अब त्यसको सेफ्टी चाहिँ यो बहिनीहरूले लिनु सक्छ कि सक्दैन होइन, अब यसरी मलाई धम्कीमा यहाँ भिडियो छ भने त्यो भिडियो छ भने देखाइदेऊ न पब्लिकलाई, लु हेरौँ न त होइन, त्यो दिन मैले कसरी हात लगाएको थिएँ भने देखाइदेऊ न लु। अब अर्को कुरा चाहिँ के भन्न चाहन्छु, त्यो बहिनीहरूले जहाँबाट ऐनाबाट यहाँ जुन चाहिँ मेरो होटलको जुन चाहिँ ऐनाबाट उभिएर हेरेको छ जुन चाहिँ भ्यू देख्छ कुनै पनि मान्छेले, इफ दे आर नट सेटिस्फाइड आउनुहोस् आएर मेरो घरको ऐनाबाट बाहिर हेर्नुहोस्, जब बाहिर हेर्दा जुन चाहिँ भ्यू देखिन्छ त्यो चाहिँ एउटा तपाईँको आँगन जस्तो छ मेरो होटलको बाहिर, होटल पनि हो यो मेरो घर पनि हो है फर्स्ट कुरा चाहिँ, अनि म यहीँ माथि तलामा बस्छु, अनि त्यो बहिनीहरू त्यहाँ थियो भनेदेखि त्यो दिन घरमा मेरो वाइफ पनि थियो, बाँकी कुरा हो वाइफ रेस्टुरेन्टमा थिएन तर माथिल्लो तल हाम्रो रुममै थियो, मम्मी पापा चाहिँ हुनुहुन्थेन त्यति बेला, अनि बाहिर त्यति बेला गाडी मेरो पार्किङ पनि थिएन बाहिर, खुल्ला पनि खुल्ला त्यो ओपन स्पेस थियो बाहिर है, पानी मात्रै परिरहेको थियो, कुनै पनि मान्छेले त्यो भित्रबाट बाहिर हेर्दाखेरि चाहिँ क्लियरली देख्छ के हुँदैछ भनेर हो, क्लियरली देख्छ। अनि अर्को कुरा चाहिँ के छ भने स्मार्ट सिटीको फुटेजमा पनि क्लियरै देख्छ हो, अनि जहाँसम्म त्यो अब क्लियरिटीमा देख्नुको मतलब चाहिँ के हो मैले भन्नु खोजेको भने चाहिँ सबैले त्यहाँ देखेको छ नि त, पदम थियो कि थिएन, पदमले कुन चाहिँ लुगा लगाएको थियो सबै त्यहाँ, अब त्यहाँदेखि उता त बहिनीहरूले कसैले केही देखेको कुरा मलाई थाहा पनि छैन, देखेँ तर जुन जहाँदेखि जुन चाहिँ एङ्गलदेखि देखेँ त्यो त सबै सिसिटिभीमा छ स्मार्ट सिटीको भनेर मैले सुनेको छु, मैले त हेरेको पनि छुइनँ त्यो फुटेज, मलाई हेर्नु कसैले बोलाएको पनि छैन, मैले कसैलाई सोधेको पनि छुइनँ बिकज आई ट्रस्ट माइसेल्फ
है अनि त्यस्तो हो भनेदेखि त्यो बहिनीहरूले दे हेभ टु टेक रिस्क अफ वाट दे सेड है होइन भने चाहिँ तिनीहरूले फेसबुकमा आएर चाहिँ माफी मागोस् सिधै कुरा हो मेरो उनीहरूले भनेको स्टेटमेन्ट चाहिँ यो चाहिँ गलत हो प्रेसरमा आएर भनेको हो भने पनि हो भनोस् पदम चिनेको थिएन भने पनि चिनेको थिएन भनोस् हो अनि म चाहिँ त्यही नै चाहन्छु कि के अरे पदम गुरुङको जस्टिसको सिनारीमा चाहिँ मैले चाहिँ मलाई चाहिँ इन्जस्टिस नहोस् न किनभने म पनि चाहन्छु नि पदम गुरुङलाई जस्टिस होस् भनेर त म चाहन्छु नि म हृदयबाट चाहन्छु म चाहन्छु मेरो फ्यामिलीले चाहन्छ मेरो जतिजनाले उसलाई चिन्छ त्यही चाहिरहेछ नि जस्टिस त कसलाई चाहिँदैन र उसलाई जस्टिस दियो ज्या जाओस् होइन तर नट एट द कस्ट अफ माई इन्जस्टिस क्या मलाई चाहिँ इन्जस्टिस भइरहेछ भने मेरो लाइफ डल्लै छ नि त मैले गल्ती गरेको भए त केही छैन नि त म आफै एडमिट गर्थेँ होला नि त अहिलेसम्म त तर यत्रो गल्ती नगरी पनि यस्तो धब्बा खानु त म सक्दिनँ र भोलिदिन मेरो सेफ्टी चाहिँ पुरै कम्प्रोमाइज भइसकेछ बेलुका यहाँनिर म सुत्नु सक्दिनँ केटाहरू मुख छाड्दै हिँड्छ ओए क्रसरोडको मालिक भन्दै कराउँदै हिँड्छ म बाहिर निस्किनु सक्दिनँ हो मलाई केही भयो भनेदेखि चाहिँ जिम्मेवारी चाहिँ यसको जिम्मेवारी चाहिँ यति चाहिँ याद राखौँ फर्स्ट त त्यो तिनजना बहिनी नाम पनि भन्छु त्रिसिता जेनिफर अनि दिछेन यो तिनजना हुन्छ र सेकेन्डली चाहिँ जतिजनाले पनि उनीहरूलाई है अब चम्काउँदैछ या त हेड कमेन्टहरू गर्दैछ भड्काउँदैछ जतिजना मेरो नजरमा छ अब मैले त देखेको छु नि त्यो मान्छे तर हेड कमेन्ट गर्नेहरूको त एक एकजनाको स्क्रिनसट छ तपाईँहरू गर्नुहोस् न स्क्रिनसट छ तर मलाई केही भएको दिन तपाईँहरूले त्यहाँ डाइरेक्ट कमेन्टमा यसलाई यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेको छ भनेदेखि चाहिँ म पनि फेसबुक हेर्दैछु मैले पनि स्क्रिनसट गर्दैछु हरेकजनाको रेकर्ड छ मेरोमा तपाईँहरू पनि फस्छ सिधै कुरा हो तपाईँहरू सबैको अगेन्स्टमा म जिडी दिँदैछु जतिजनाले पनि केशवलाई यस्तो गर्नुपर्छ भने चाहिँ सबैको रेकर्ड छ मेरोमा नाम पनि छ अनलेस एन्ड अन्टिल प्रुफ छैन भने तपाईँहरूले हेड कमेन्ट पब्लिक हो लेख्नुहोस् तर यति हो भोलि दिनमा जिम्मेवारी पनि लिनु सक्नुपर्छ लेख्नु लेखेपछि चाहिँ हो अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब बेसी त भन्नु केही पनि छैन है अब गल्ती हुन्छ मान्छेले त्यो बहिनीहरूले पनि गल्तीले प्रेसरमा आएर भनेको पनि अब उनीहरूले देखेको पनि थियो तर त्यहाँ पदम गुरुङ थिएन भन्ने कुरा चाहिँ अब उनीहरूको साथीहरूले पनि भनेकै हो है अब मेरो झगडा हुनु भने त सिधै कुरा हो उनीहरू छ सातजना मान्छेहरू हामी स्टाफ र म गएर तिनजना हो मेरो घरमा अरू कोही छैन पनि है उनीहरूले चाह्यो भने मलाई कुट्नु पनि सक्थ्यो दे कुड हेभ रिटालिएटेड है जे पनि हुनसक्थ्यो तर त्यस्तो केही पनि है भएको छैन र भएन पनि है अनि उनीहरूले पनि रेस्पोन्सिबिली हेर 27-28 तारिकदेखि एभ्री टाइम है कोही बेला राति थाना जानुपर्छ कोही बेला भोकै 4-5 घन्टा हामीलाई इन्टरोगेसनमा राखेको छ अब त्यो त म अब कोअपरेट गरेको हो नि त होइन मैले कोअपरेट गरेको कसको लागि गरेको पदम गुरुङको जस्टिसको लागि गरेको हो नि त मैले त होइन आफूलाई डिफेन्ड गर्नु लागि होइन नि तर एउटा अब मेरो नाम पाएको छ सबैले त्यसमै नै उयो गर्नु त भएन नि होइन अन्त अब म यो पनि भन्दिनँ कसैले मारेको यो पनि भन्दिनँ नालीमा तर त्यो द्याट इज नन अफ माई कन्सर्न त्यो इन्भेस्टिगेटिङ टिमको कन्सर्न हो उहाँहरूले आफै इन्भेस्टिगेट गरोस् र म चाहिँ यति नै भन्छु है पब्लिकलाई चाहिँ हात जोडेर भन्छु कि तपाईँहरू चाहिँ काइन्डली प्लिज है मिसगाइड नभइदिनुहोस् है जबसम्म अन्टिल एन्ड अनलेस है भेरिफाइड हुँदैन पुलिसको उहाँबाट उहाँहरूले भेरिफाइड केही पनि गर्दैन तपाईँहरूले कसै कुरा पनि नसुन्नुहोस् है र म यति नै भन्छु र म कसैलाई कसैको सेन्टिमेन्ट हर्ट गर्नु चाहदिनँ पदम गुरुङलाई जतिले सपोर्ट गर्दछ गर्नुहोस् म पनि गर्छु इभन मैले पदम गुरुङको दाजुलाई पनि हरेक टाइम उहाँले फोन गर्दाखेरि यहाँ आउँदै पछि मैले एभ्री टाइम मैले कोअपरेट गरेको छु न कि मैले बन्द गरेर चुपचाप गरेर बसेको छुइनँ एभ्री टाइम फोन आउँदा पुलिसले बोलाउँदा आइबीले बोलाउँदा आइओले बोलाउँदा एभ्री टाइम मैले कोअपरेट गरिरहेको छु है मेरो स्टाफहरूले पनि गरिरहेको छ र हामीलाई ढाँट्नु छल्नु केही पनि छैन आएको हो खाएको तर के भयो मलाई त्यस्तो चाहिँ केही याद छैन है प्लिज काइन्डली मेरो इनोसेन्सलाई पनि कन्सिडर गरिदिनुहोस् तपाईँहरूले थ्याङ्क यू सो मच